मेरे पापा बने मम्मी मेरी मम्मी सबसे आज मेरे पापा सबसे प्यारी मेरी मम्मी मम्मी जी कह रहे प्यारी मम्मी मेरा सबसे आज मेरा पापा सबसे प्यारी मेरी मम्मी पापा भनेको चाहिँ को हो बाबा मम्मी चाहिँ मम्मा ए मम्मा बाबा अच्छा तर सबैभन्दा धेरै कसको माया लाग्छ दुईटै एउटा भन्न मेरो मेरो मम्मा हो नि त्यसमा म मेरो बाबा मम्मा हो नि म माया गर्छु दुईजना एउटालाई भन्न मम्मा बाबा चाहिँ बाबाले पनि अनि के अरे मम्मा मात्रै भनिस् त बाबा मम्माले दुईजनालाई माया गर्छस् हजुर सबैभन्दा धेरै चाहिँ बाबा मम्मा दुईजनै हजुर ओके